एउटा छिमेकी देश त्यो पनि त्यति धेरै ठुलो र अब विभिन्न इतिहास होला त्यसमा पनि अब अहिले अमेरिकाबाट आएको एमसिसीलाई लागू गर्ने र यता चाहिँ यो हिसाबको सम्बन्धले त चीन र नेपालको झन् चिडिने नै हो त हजुरले भने जस्तै अब सम्बन्ध अन्तर्राष्ट्रिय कूटनीतिको हिसाबमा नचिसिएला अब जसरी चाहिँ चिनिया अहिले भर्खर मैले वक्तव्य त्यो चिनियाबाट जारी विज्ञप्ति हेर्दै थिएँ त्यो विज्ञप्तिमा नेपाललाई काफी महत्त्व दिएको छ तर एउटा के हुन्छ भने कागजमा देखिने पढिने महत्त्व हुन्छ अरू के हुन्छ भने त्यो उनको भिजिट सँगसँगै चाहिँ एउटा त्यसले दिइरहेको चाहिँ देखिने गरी सन्देश पनि हुन्छ त्यो देखिने गरी दिएको सन्देशमा चाहिँ नेपाल सरकारले चाहिँ चाहिने जति सम्मान दिन कन्जुसी गरेको हो कि जस्तो पनि लाग्यो त्यस्तो पनि लाग्यो छैन त्यो तर त्यो राम्रो होइन चीन महाशक्ति राष्ट्र हो आज संसारमा चीन बिना चाहिँ संसार चाहिँ अपुरो अधुरो छ हैन अब अझै अब 5 वर्षपछि चीन सबभन्दा ठुलो शक्तिशाली राष्ट्र हुँदैछ सबै सारा कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अटलान्टिक पारीबाट या भनौँ न स्टक एक्सचेन्ज मार्केटदेखि लिएर संयुक्त राष्ट्र सङ्घदेखि लिएर त्यो सबै अब पेसिफिक जोनमा चाइनामा सङ्घाईमा फर्किनुपर्छ भन्ने एक थरीको क्लेम पनि छ अब संसारलाई चाहिँ धेरै कुराहरू चाहिँ को व्यवस्थापन चाहिँ चीनले गरिरहेको छ हैन चीन मार्फतबाट चाहिँ धेरै कुराहरू संसार चाहिँ एउटा अर्डरमा बस्न खोज्दैछ त्यसको चुनौती फिल गरेर अमेरिकाले चीनलाई कमजोर पार्न खोज्दैछ हैन त्यो पनि अब स्वाभाविक कुरा हो युरोप चाहिँ दुवैतिरको ब्यालेन्समा छ एकातिर चीनसँग पनि चाहिँ झगडा नगर्ने अमेरिका त उसको आफ्नो मित्र भइहाल्यो त हामी नेपालले चाहिँ एकातिर युरोप त्यसरी सोच्दैछ भने हामी नेपालको पनि जिम्मेवारी के हुन्छ भने हामीले अमेरिकाको पोल्टामा गएर सहयोग ल्याउनु त ठिक छ तर त्यो सन्दर्भमा चाहिँ चीन चाहिँ नरिसाओस् भन्ने सतर्कता पनि त्यतिकै लिनु पर्यो नि किनभने हामीलाई त चीनको पनि सहयोग चाहियो चीन भनेको फेरि हाम्रो टाढाको मित्र होइन हाम्रो छिमेकीको मित्र हो छिमेकमा चाहिँ कुनै चाहिँ अब चीनलाई नेपालबाट असुरक्षा भयो भने त्यो युक्रेनबाट रुसलाई भए जस्तो हुन्छ होइन सेम त्यही नै हो अब युक्रेनमा पनि अमेरिकन चाहिँ सुरक्षा गर्न आएनन् आज मरिरहेका छन् 30 लाख 35 लाख चाहिँ शरणार्थी भइरहेका छन् हैन युक्रेनवासीहरू त्यसले गर्दा के हुन्छ भने ऐन वक्तमा त छिमेकी नै काम लाग्छ हैन त्यसकारणले त्यो छिमेकी जो चाहिँ फेरि शक्तिशाली छ जो एउटा चाहिँ सुपर पावर भइसकेको छ जनसङ्ख्याबाट भूगोलबाट सैनिक शक्तिबाट आर्थिक शक्तिबाट प्रविधिबाट हैन त्यो चीनसँग चाहिँ अब हाम्रो देशको सम्बन्ध चाहिँ अमेरिकालाई खुसी पार्दै पनि 21 हुनुपर्छ 20 होइन अमेरिकासँग 20 छ भने चीनसँग 21 हुनुपर्छ किनभने ऊ त नजिक सीमा जोडिएको छ त्यत्रो लामो ऊ रिसाउँदा हामीमाथि चाहिँ धेरै ठुलो चाहिँ क्षति पुग्छ त्यसकारणले अब मलाई थाहा छैन म चाहिँ कसैसँग सम्पर्कमा छैन अहिले यस बिचमा यो के अरे चिनिया डेस्क हेर्ने परराष्ट्र मन्त्रालयले चाहिँ कसरी यसलाई चाहिँ अगाडि लिएर आयो मेन कुरा नि आचार्यज्यू यो बिआरआईलाई किन कन्टिन्युटी गर्न सकेन फ्याक्ट कुरा चाहिँ के हुन सक्छ मलाई लाग्छ एमसिसी पास भइसक्यो नेपालले त्यसलाई रिपेमेन्ट गर्न सक्दैन त्यो चाहिँ फेरि चीनले पनि बुझिदिनुपर्छ नेपालले चाहिँ जुन ढङ्गको त्यसमा अब मलाई थाहा छैन ब्याज कति छ हैन सफ्ट लोन हो त्यो अब मलाई लाग्छ अब 2 देखि 6% हुन्छ सफ्ट लोनमा त्यसमा मलाई लाग्छ 8% जति ब्याज छ भन्ने म सुन्छु मलाई थाहा छैन त्यो कोही 6% भन्छन् हैन त्यतिको त्यो ब्याजको र त्यो बिआरआईको जुन चाहिँ रिपेमेन्ट हुन्छ त्यो नेपालले अहिले तिर्न सक्दैन नेपाल यसै पनि ब्यालेन्स अफ पेमेन्ट चाहिँ अब घाटामा गइरहेको छ नेपालको मलाई लाग्छ अहिले नि चाहिँ सालको चाहिँ यसले 40 अरब रुपियाँ चाहिँ रिपेमेन्ट गर्नुपर्छ होला फेरि ब्याज मात्रै हैन प्रिन्सिपल एमाउन्टमा त टेकेको पनि छैन अझै बढ्दै होला मैले अहिले यताको डाटा हेरेको छैन अब फेरि यो पनि थपिँदाखेरि त नेपालले चाहिँ कुन भूभाग गुमाउने हो तैँले तिर्न सकिनस् फेरि टाइममा तिर्नुपर्छ चिनियाहरूको फेरि रिपेमेन्ट त एकदमै त्यो उनीहरूको टाइम स्केड्युल अनुसार हुन्छ वर्ल्ड ब्याङ्कले या जापानले त ठिक छ तिमीहरूलाई हामी थपिदिन्छौँ 10 वर्ष पनि भनिरहेको छ चिनियाहरूले संसारमा त्यस्तो गरिरहेको उदाहरण कम भेटिन्छ हैन त भोलि चाहिँ नेपालले चाहिँ रिपेमेन्ट गर्न सकेन भने त उसले त केही न केही अर्को कन्डिसन राख्छ तिमीहरूको सगरमाथा फुल्ली हामीलाई दियो भन्ने हो कि हैन या त्यस्तै कुनै भूभागमाथि चाहिँ उनीहरूलाई इच्छा छ भने त्यो माग्ने हो कि मलाई लाग्छ यो सबै कारणले गर्दा नेपाल सरकारले चाहिँ यो ब्याजमा आएको यो
बिआरआई हामी धान्न सक्दैनौँ भन्ने चाहिँ निष्कर्षमा चाहिँ झन्डै पुगे जस्तो लाग्छ मलाई। त्यसो भएदेखि जस्तै विदेश मन्त्रीको अहिलेको यो भ्रमणको एउटा उद्देश्य अलिकति आकलन पनि गरे कसैले नेपालका कम्युनिस्टलाई मिलाउन प्रयास गरेको छ त? प्रयास गरेर थाकिसकेको छन् नेपालको कम्युनिस्टहरूले, संसारको कम्युनिस्टहरूलाई थकाइदिन्छन्। कतिपल्ट मिलाउने? 2-4 पल्ट त मिलाएको चाहिँ बिचरा यहाँको चाहिँ चाइनिज इन्भेस्टर चाहिँ घर घर दौडेर पनि मिलाएकै हो, नसकेर बाहिरबाट चीनबाट पनि बोलाएकै हो। अब विदेश मन्त्री आएर भन्यो होला नि तिमीहरू एक ठाउँमा भयो भने स्टेबिलिटी हुन्छ, समृद्धि हुन्छ, हामीलाई पनि एउटा भरपर्दो साथी हुन्छ, त्यो भन्ने एउटा कुरा हो। तर यहाँको कम्युनिस्ट मिल्छन्? म पनि यहाँको कम्युनिस्टहरूसँग आज झन्डै 4 दशकदेखि त सङ्गतै गरेर हुर्किएको मान्छे हो होइन। 2030-32 सालदेखिको त यहाँको कम्युनिस्टहरू चाहिँ सिया र सुन्नी जस्ता छन् होइन। आज इस्लाममा चाहिँ इजरायलले धेरै चाहिँ मुसलमान मार्दैन नि, सियाले सुन्नी मार्छ, सुन्नीले सिया मार्छ। धेरै बम एक्सप्लोजन पनि यही कारणले भएको छ। प्रचण्ड ओलीहरू मिल्न सक्दैन त्यसो भएदेखि? होइन, मिल्यो भने नि स्वार्थको लागि मिल्छन्, सत्ताको लागि मिल्छन्, फेरि झगडा गरिहाल्छन्। त्यस मैले भनिहालेँ सिया र सुन्नी जस्ता छन्। अब यिनीहरूसँग त्यो मिल्ने कारण देश र जनता हुँदैनन् कि आफ्नो स्वार्थ हुन्छ। अनि आफ्नो स्वार्थको, आफ्नो प्रधानमन्त्री पदको लागि चाहिँ, आफू पार्टी अध्यक्ष हुनुको लागि चाहिँ कागज गर्छन्, तमसुक लेख्छन् अँध्यारो कोठामा। तर त्यस अनुसारले चाहिँ छोड्दैन होइन। अब खड्ग ओलीजीले नि भनौँ न, अब चाहिँ प्राइम मिनिस्टर छोडे त छोड्दैन नि, भोलि पनि हुँदैन त्यो। भोलि पनि चाहिँ अहिले भएको जो यो पुस्ता छ नेपालमा कम्युनिस्टहरूको, यो पुस्ता चाहिँ घृणाबाट, ईर्ष्याबाट, देशबाट यसले चाहिँ आफूलाई राजनीतिमा चाहिँ अगाडि बढाएको हो। यो कुनै चाहिँ मार्क्सवाद पढेर सोचेर यसले धेरै कुराहरू मुलुकको ट्रान्सफर्मेसन गर्ने भएको भए कुन चाहिँ कम्युनिस्ट लिडर चाहिँ प्राइम मिनिस्टर हुनु बाँकी छ? तर प्रचण्ड त अझै पनि मिल्न पनि सकिन्छ एमालेसँग भन्छन् नि। त्यो स्वार्थ हो नि त। अब नमिल्दा हारिन्छ। अब उनको सङ्गठन छैन, जनाधार छैन, उनले त्यतापट्टि ध्यान पनि दिएको छैन। उनको यताको 15 वर्ष मैले चाहिँ हिजो भर्खर एउटा चाहिँ अनलाइनमा लेखेको छु, उनको यताको 15 वर्ष त आफ्नो महलबाट चाहिँ बालुवाटारबाट आफ्नो महल बाहेक कहीँ चाहिँ उनी गएका छैनन्। उनी यहीँ बसेर सत्ताको खेलाडी भएर बसेका छन्। आफ्नो 2-4 जना मन्त्री बनाउँछन्, त्यहाँबाट पैसा सिसाब चाहिँ उठाउँछन् होइन। अब त्यही त होला। अनि पार्टी अलिअलि चलाएको छ। पार्टी विस्तार गर्नको लागि त प्रचण्डजीले त ध्यानै दिनुभएको छैन नि। त्यसले गर्दा उनलाई चाहिँ मिल्नुपर्ने बाध्यता छ होइन। त्यसै कारणले उनले कहिले निवेदन के हाल्छन् भने म चाहिँ अब फेरि एमालेसँग मिल्छु भन्छन्। फेरि यता शेरबहादुरजीलाई पनि फेरि प्राइम मिनिस्टर हुनु छ होइन। अनि फेरि शेरबहादुरजीसँग मिल्न पनि उनी आइपुग्छन्। त नेपालको यो नेताहरूको राजनीतिक चाहिँ जुन चाहिँ नैतिक ह्रास भएको छ त्यो चाहिँ अब डरलाग्दो छ। यहाँबाट चाहिँ अहिले भएका सबै नेताहरूबाट, अहिले भइरहेका नेताहरूबाट चाहिँ मुलुकको ट्रान्सफर्मेसन चाहिँ हुँदैन। प्रचण्डजी मिल्नु नै पर्ने अवस्था जुनसुकै समयमा पनि हुने भन्ने देखियो होइन। प्रचण्ड एक्लै हिँड्न सक्दैन। उनलाई बैशाखी चाहिन्छ। बिना बैशाखी प्रचण्डको पार्टी टिक्नै सक्दैन। त्यो मेन्टली नै उनी डिफिटेड छन् प्रचण्डजी। किनभने भनौँ 27-28-30% भोट पुगेको पहिलो इलेक्सनमा आज 12%मा आइसक्यो, झरेर 11% कि चाहिँ अब कति भयो। त्यो अहिले चुनाव हो भने चाहिँ माओवादी पार्टीको 6% नाग्छ त? मलाई लाग्दैन लाग्दैन। चमत्कार हुनुपर्छ चाहिँ 2 डिजिटमा उनले चाहिँ आफ्नो पार्टीलाई राख्नको लागि 10% भोट उनले कायम राख्नको लागि साँच्चै नै चमत्कार हुनुपर्छ। म त देख्दिनँ, ग्राउन्डमा देख्दिनँ। अब काङ्ग्रेसले चाहिँ कति टेको दिन्छ मलाई थाहा छैन। शेरबहादुरजी टेको दिइरहेका छन्, त्यो टेकोले कति काम गर्छ थाहा छैन। तर पक्कै कुरा के हो भने माओवादीलाई चाहिँ जुन टेको दिन खोजिएको छ यो टेकोको फाइदा चाहिँ एमाले। शेरबहादुर देउवाले टेको दिने, यता शेखर ग्रुपको कुरा छुट्टै भनेपछि यहाँ पनि समस्या छ प्रचण्डसँगको साथमा जानलाई। के छ खास कुरा भित्री? होइन, यो प्रचण्डसँग जाने समस्या होइन। यो नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसको विगत, वर्तमान र भविष्यप्रति चाहिँ कसरी हेर्ने भन्ने समस्या हो। यो प्रचण्डलाई चाहिँ टेको दिने उनी त यो दोस्रो कुरा हो। शेरबहादुरजीले नेपाली काङ्ग्रेसको भविष्य हेरिरहनु भएको छैन। म त डराएको जस्तो किन ओली पनि खतरा छन्, शक्तिशाली छन्, हामी डराउनुपर्छ, प्रचण्डसँग पनि मिल्नुपर्छ, त गठबन्धन नगरी अगाडि बढ्न गाह्रो। अनि यस्तो डरसेरुवा नेताले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ हाँकिरहेको छ 6 वर्षदेखि होइन। मैले कहिलेकाहीँ भन्ने गर्छु चाहिँ अब त्यो कौरवहरूको चाहिँ युद्ध क्षेत्रमा, धर्मयुद्धमा कमान्डर चाहिँ सुरुमा
द्रोणाचार्य, भीष्म पितामह, कर्ण यस्ता 101 हस्तीहरू थिए। अनि पछि गएर चाहिँ त्यो महाभारतको युद्धमा कौरव पक्षबाट लड्ने चाहिँ शल्य हुन्छ क्या। त्यो शल्य आफै नै चाहिँ पाण्डव पक्षको चाहिँ लडाइँ लड्न लागि उतापट्टिबाट लड्नको लागि आफ्नो देशबाट चाहिँ हिँडेको हुन्छ। नकुल र सहदेवको मामा पनि हो। उसको चाहिँ भित्री मन चाहिँ पाण्डवले जितिदिए हुन्थ्यो भन्ने छ। अब अहिले शेरबहादुरजीले चाहिँ शल्यको भूमिका गर्दै हुनुहुन्छ। उहाँलाई भित्री मनले चाहिँ एमालेको भोट काटेर प्रचण्डजीले म टेकुवा दिन्छु, एमालेको भोट काटेर कम्युनिस्टमा डिभिजन भएर काङ्ग्रेसलाई फाइदा पुगोस् भन्ने सोचाइ, त्यति खराब सोचाइ त होइन त्यो, होइन। तर त्यसले के गरिरहेको हुन्छ भने काङ्ग्रेस चाहिँ खाली भइरहेको हुन्छ धेरै ठाउँमा। र अहिलेको चिन्ता भनेको चाहिँ शेरबहादुरको पुस्तामा मात्रै काङ्ग्रेस सिद्ध्याउने कि चाहिँ भावी पुस्तालाई पनि चाहिँ काङ्ग्रेस चाहिँ दिने भन्ने सोचाइ चाहिँ कस्तो काङ्ग्रेस हस्तान्तरण गर्ने। काङ्ग्रेसकै मार्फतबाट माओवादी र चाहिँ माधव नेपालले चाहिँ सङ्गठन विस्तार गर्ने, चुनाव जित्ने, काङ्ग्रेस छोड्ने कि होइन। देशभरि चाहिँ एउटा अखिल नेपाल राष्ट्रिय काङ्ग्रेसको जुन रूप छ नि अहिले भइरहेको चाहिँ 753 ठाउँमा चाहिँ काङ्ग्रेसको अस्तित्व त छ नि। त्यो पोलिटिकल युनिटमा 14 जिल्ला, के अरे 77 जिल्ला, 7 प्रदेश, 753 पोलिटिकल युनिटमा कुनै पार्टीको सङ्गठन सशक्त छ भने पहिलो नम्बरमा नभए पनि दोस्रो नम्बरमा त छ, दोस्रोमा नभए पनि तेस्रोमा छ। त्यो दोस्रोलाई पहिलो पार्नु पर्यो नेताले, तेस्रोलाई दोस्रो पार्नु पर्यो। त्यो सबै छोडेर म चाहिँ खालिए गरिदिन्छु चाहिँ तिमी नि उठ, तिमीलाई नि मेरो चाहिँ काङ्ग्रेसको अब रुखमा भोट हाल्दैन, हँसिया हतौडामा हाल्छन् भनेर चाहिँ नेताले यसरी चाहिँ सरेन्डर गर्यो भने चाहिँ काङ्ग्रेस रहला त? काङ्ग्रेस त बिस्तारै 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 चाहिँ खुम्चिँदै जान्छ नि, सानो पार्टी हुँदै जान्छ। शेरबहादुरजीलाई यो पार्टी ठुलो भयो। शेखर कोइराला, गगनहरूको यो आँटलाई म चाहिँ वास्तवमा चाहिँ स्वागत गर्नुपर्छ। आँटको विकास र परिवर्तन के हुने सम्भावना छ? हजुर त भित्री बुझ्नु भएको छ नि यो विषय। मलाई के लाग्छ भने काङ्ग्रेस चाहिँ 753 ठाउँमा चाहिँ उठ्नुपर्छ। लोकल चुनावमा चाहिँ केन्द्रीय स्तरमा एलायन्स गर्नु कुनै काम छैन लोकल चुनावमा। भोलि केन्द्रको सरकार बन्ने बेलामा जुन 6-8 महिनापछि हुन्छ होइन, त्यहाँ चाहिँ प्री इलेक्सन एलायन्स गरे पनि भयो, पोस्ट इलेक्सन एलायन्स गरे पनि भयो। अहिले लोकल इलेक्सनमा त माओवादीले पनि आफ्नो पार्टी बनाउनलाई आफैले उम्मेदवारी दिनुपर्छ। त्यहाँ जित हारको चाहिँ प्रश्नै छैन। पार्टी सङ्गठन तह मात्रै बन्दछ जब लोकल चुनावमा चाहिँ उसका पार्टीका कार्यकर्ताहरू डेस्क बेन्चमा बसेर रुजु गरेर आफ्नो चाहिँ भोटरलाई बोलाएर ल्याएर चाहिँ दिन्छन्। त्यहाँ एमाले जित्दा के हुन्छ? आज कैयौँ ठाउँ यस्तो छन् जहाँ एमालेको अध्यक्ष छ, बाँकी सबै काङ्ग्रेसको छ। कैयौँ ठाउँ यस्तो पनि छन् जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसले मेयर जितेको छ, बाँकीहरू सबै एमाले जितेको छ। ललितपुर त्यसको चाहिँ उदाहरण हो। त के बिग्रिएको छ त्यसमा के चाहिँ बिग्रिएको छ भन्छु म। सबै पार्टीहरूले प्रत्यक्ष निर्वाचनबाट जितेरै आउँछन्, त्यहाँ अस्थिरता हुन्छ र हुँदैन नि। नेपालको लोकल इलेक्सन यस्तो हो जहाँ जनताले प्रत्यक्ष आफ्नो चाहिँ प्रतिनिधि छान्छ, प्रत्यक्ष वास्तविक बुझेर छान्छ। अनि त्यहाँ पनि चाहिँ के छ भन्दाखेरि चाहिँ गठबन्धनको म कुनै जरुरी देख्दिनँ। एटलिस्ट लोकल चुनावमा गठबन्धनको कुनै जरुरी देख्दिनँ म कुनै पनि पार्टीको बिचमा। अब जरुरी छ एकदमै आफ्नै वर्चस्व देखाउनु छ भने त्यो लोकल लेभलमा गर्छन्। यो शेरबहादुर यो अहिले केन्द्र कार्य समितिको तमासा होइन। त्यसो भए प्रदेश किन बनाएको, जिल्ला किन सङ्गठन बनाएको? त्यहाँ तिनीहरूलाई के घाँस खाएर बस्छन् तिनीहरूलाई पनि थाहा छ नि, कहीँ गर्नु पऱ्यो तिनीहरूले गर्छन् नि। एक सेन्टेन्सबाट गरे हुन्छ। स्थानीय निकायको निर्वाचनमा आवश्यकता अनुसार आफ्नो सैद्धान्तिक विचलन नआइकन होइन गर्नुपर्ने ठाउँमा एलायन्स गर, तर त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ लोकतान्त्रिक स्वार्थ चाहिँ कमसेकम चाहिँ सम्झौता नगरिकन गर भनेर चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गर्यो भने केन्द्रले सबैले गर्छन् नि। यत्रो सङ्गठन छ काङ्ग्रेसको। यतापट्टि नै आचार्य जस्तै केपी ओली माधवप्रतिसित छुट्टिएर माधव नेपाल यति धेरै रिसाएको देखिन्छ अझै पनि केपी ओलीसँग भने कहिलेकाहीँ जस्तै भन्नुहुन्छ केपी ओली छुटुक्क राजासँग भेट्न थालेका छन् भनेर उहाँलाई डाहा भएको अथवा यो के रिस हो? खास चाहिँ किन यसरी उकेल्छन् मान्छे? होइन यो यस्तो हो। अब यस्तो छ, कम्युनिस्ट विश्वविद्यालयमा जब झगडा हुन्छ नि, त्यो विश्वविद्यालयको म मात्रै हुँ नेता, म मात्रै हुँ हेडमास्टर भन्ने त पुरानो चलन हो। लेनिनले पनि त्यही गरेको, स्टालिनले पनि त्यही गरेको, होचिमिनले पनि त्यही गरेको, फिदेल कास्त्रोले पनि त्यही गरेको हो। संसारको कम्युनिस्ट आन्दोलनमा आफ्नो सहधर्मी, सहपाठी, सहयोगीहरूसँग
तिनीहरूलाई इलिमिनेट नगरिकन तिनीहरूलाई नसिद्ध्याइकन त कुनै नेतै भएको छैन। स्टालिनले चाहिँ कैयनलाई मार्यो, कैयनलाई गाली गरेर देश निकाला गर्यो। माओसेतुङको पनि त्यही हिस्ट्री हो, होचिमिनको पनि त्यही हो। त अहिले खड्ग ओलीजीको र चाहिँ अब यिनीहरूले सिकेको त त्यही विश्वविद्यालयबाट हो होइन। जतिखेर मार्सल लेनिन र माओ भन्छन् यिनीहरू भन्ने मात्रै त हो, तर झगडा गर्नलाई चाहिँ त्यहाँबाट यिनीहरू तानिन्छन्। त्यसै कारणले यो गाली साहित्यको यो फेरि चाहिँ ठुलो विश्वविद्यालय हो। कम्युनिस्टमा जब मान्छे बिग्रिन्छ तब गाली गर्न थाल्छ व्यक्तिगत रूपमा। व्यक्तिगत छ माधव नेपाल कहिल्यै ओलीलाई गाली नगरेको दिन हुँदैन होइन, त्यो व्यक्तिगत रूपमा होइन। ती त्यहाँ नझरिकन सुखै छैन। जब कम्युनिस्ट बिग्रिन्छ कि जातीय हुन्छ अरे कि व्यक्तिगत गाली गलौजमा उत्रिन्छ अरे। त्यो संसारकै कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने पनि यही देखिन्छ, अधिकांश यही देखिन्छ। त्यस कारणले यहाँ यो जे भइरहेको छ हामीलाई जसलाई चाहिँ अलिअलि विश्व कम्युनिस्ट आन्दोलनको अलिअलि ज्ञान छ, को गद्दार, को देशद्रोही, को चाहिँ देश बेचुवा, मतलब यो सब सारा डिक्सनरीहरू चाहिँ यिनीहरूसँग छ। माधव नेपालले पार्टी छोडेर जानु अलि मनमनमा चाहिँ गल्ती गरे भन्ने लाग्छ, भानमा चाहिँ के छ खास? होइन, उनको अब क्लेम के हो भने यो पार्टी चाहिँ त्यो खड्ग ओली भन्ने त काम र काजले चाहिँ भगोड भएर जेलमा बसेका थिए होइन। नखुद के अरे चाहिँ वर्षै जेलतिर 10-15 वर्ष। पार्टी बाहिर त मैले बनाएको हो र मसँग सारा वारती सबै एमाले पार्टी आउँछ भन्ने एउटा अतिरञ्जित चाहिँ विश्वास चाहिँ माधव नेपाललाई थियो। प्रचण्डबाट फसे अथवा आफ्नै मनले भयो? अहिले कोही फस्दैन, सबैजना आफ्नै कुबुद्धिबाट फस्ने हो। कसैले कि माधव नेपालले 15 वर्ष पार्टी चलाएकै हो नि। अब 15 वर्ष पार्टी चलाएको माधव नेपालको हविगत हामी देखिरहेका छौँ नि। अहिले चुनाव हो भने के हुन्छ होइन, धेरै नै तितो कुरा म भन्न चाहन्न, तर अहिले चुनाव हो भने माधव नेपालले कहाँ जित्छन्? जित्न सक्दैन, कहाँ जित्छन्? एकछिनलाई मान्नु ल, काठमाडौँको मेयर जित्लान्, भ्यालीमा कहीँ जित्लान्, वार्ड अध्यक्ष पनि जितेर देखाउन गाह्रो छ। मेयर नै खोज्दैछन् नि अहिले खोज्दा होइन माधव नेपाल होइन। अब खोज्नु त भोलि प्राइम मिनिस्टर खोजे पनि हुन्छ होइन। हो, हार्दै पनि पार्टी निर्माण गर्ने प्रक्रिया चाहिँ अहिले नै सुरु हुन्छ, यही स्थानीय निकायबाटै हो। अब उनले हिजो 15 वर्ष पार्टी चलाएको उनले मात्रै बनाएको पार्टीले होइन नि। पार्टी निर्माणमा त थुप्रैको योगदान थियो होला, हामीलाई पनि थाहा छ नि। कसरी त्यो पार्टी बन्यो, माले पार्टी बन्यो, कसरी कोअर्डिनेसन कमिटी बन्यो पहिला, कसरी झापा विद्रोह भयो, कसरी त्यसपछि त्यो भूमिगत भयो, कसरी जनपक्षीय भयो होइन, कसरी स्कुलका मास्टरहरू चाहिँ त्यसमा आकर्षित भए। यो सबै चाहिँ नेपालको त्यो कम्युनिस्ट आन्दोलन त राम्ररी लेखिएको छैन नि। तर आजको चाहिँ यो पब्लिक एजुकेसन कसरी ध्वस्त भयो, त्यो कम्युनिस्ट झोला बोक्नेहरूले ध्वस्त पारे त हो नि नेपालको पब्लिक स्कुल। भनेपछि माधव नेपालको त्यस्तो अवस्था चुनावमा हुने कुरामा केपी ओली पनि भन्छन् कहिले काङ्ग्रेसलाई 13 सिट झार्नुपर्छ भनेर अगाडि बढेका छन्। यो सम्भव हुनसक्छ? कस्तो हुन्छ अब चुनाव? होइन, त्यो त अब खुस्केको दिमागले भन्छ। अहिले चुनाव हो भने सबैतिर काङ्ग्रेस 1 नम्बर पार्टी हुन्छ, स्थानीय निकायमा पनि, प्रदेशमा पनि र चाहिँ सङ्घको निर्वाचनमा पनि। आजको मितिमा चुनाव भयो भने यो त म ठोकियो गरेर भन्न सक्छु। केपी ओलीकै हेरेगरी हुने अवस्था हो त्यसमा। अहिले सेकेन्ड पोजिसन होला, सेकेन्ड होला, थर्ड होला, तर केपी ओलीको पार्टी अब 1 नम्बर पार्टी त हुँदैन, हुनै सक्दैन। अब होइन, कम्युनिस्ट एकता भयो भने कसैले रोक्दैन होइन। सफा कुरा गर्नुपर्छ नि। आज नेपालमा भनौँ स्थानीय निकायकै निर्वाचनमा पनि 100 लिएर 5 भोटदेखि लिएर 200 भोटमा त चाहिँ 200वटा चाहिँ त्यो पोलिटिकल युनिटको डिसिजन हुन्छ, जहाँ चाहिँ 100, 200, 300, 400, 500 भोटले जतिसुकै कमजोर भए पनि माओवादी र चाहिँ माधव नेपालको पार्टीले 5-10% भोट काट्दाखेरि पनि चाहिँ एमाले पार्टी त खुम्चिहाल्यो नि। 7% भोट काट्यो अरे खुम्चिहाल्यो नि। यो त इतिहासले गरेको प्रमाण हो नि। इतिहासले प्रमाणित के गरेको छ भने 1 सिट नजित्ने वामदेवले पनि त्यतिखेर चाहिँ 56 सालको चुनावमा 10 लाख भोट ल्याएको छन् नि, तर सिट त 1 पनि जितेनन्। तर त्यतिखेर एमाले भन्ने पार्टीलाई त खुम्च्याइदिए नि। काङ्ग्रेसले 114 सिट जित्यो, बहुमत ल्यायो। त्यसमा वामदेवको पार्टीको ठुलो महत्त्व छ नि। सिट त वामदेवजीले पनि जितेनन्। त्यस कारणले कम्युनिस्टहरूको जब चाहिँ भोट चाहिँ गएर चाहिँ एक ठाउँमा गएर चाहिँ खेर जान्छ त फाइदा त काङ्ग्रेसलाई हुने हो नि, त्यो त स्वाभाविकै छ। त्यसै कारणले म त अहिले तपाईँको टेलिभिजन मार्फत पनि भन्छु, यस्तो यो नक्कली म्यान्डेट लिएर जब काङ्ग्रेसले भोलि बहुमत ल्याउँछ भने त्यो पनि टिक्दैन फेरि। त्यसैले कम्युनिस्ट एकताको फेरि म पक्षधर हो। कम्युनिस्ट नेपालमा एकै ठाउँमा मिलुन्, अगर जनताले सबै कम्युनिस्टलाई एकै ठाउँमा मिल्दाखेरि फेरि पनि बहुमत दिन्छन् भने त उनीहरूले सरकार चलाउनु पाउनुपर्छ, स्थानीय निकाय जित्नुपर्छ।
काङ्ग्रेसले आफ्नो पौरखले आफ्नो ऊर्जा आफ्नो चाहिँ रणनीतिले चुनाव जित्न सक्दैन भने यो च्याखे दाउले जितेको चुनावले चाहिँ काङ्ग्रेसमा फेरि अर्को बिग्रा आउँछ, झगडा आउँछ, म्यान्डेट एकातिर हुन्छ होइन। त्यसै कारणले फेरि पनि काङ्ग्रेस र कम्युनिस्टको भिडन्त हुनुपर्छ। भिडन्त भनेको स्वस्थ प्रतिस्पर्धा र सबै कम्युनिस्ट मिल्नुपर्छ। हो, डेमोक्रेटिक फोर्सहरू जो चाहिँ छन्, अरू पार्टीहरू छन्, तमलोपा छ, उपेन्द्र यादवको छ, उनीहरूसँग काङ्ग्रेसले एलायन्स गर्न सक्छ। काङ्ग्रेसले अब कम्युनिस्टसँग एलायन्स गरेर जाँदाखेरि नेपालमा कम्युनिस्ट विस्तार थप हुने हो, यो कम हुने होइन। अब गर्न खोजेको काङ्ग्रेसले के हो, यो माओवादीसँग एलायन्स गरेर भोलि विप्लवसँग पनि एलायन्स गरेर काङ्ग्रेसले गर्न खोजेको चाहिँ के हो, म यो बुझिरहेको छैन। आफ्नो चाहिँ यसै पनि खुम्चिएको सपोर्ट, यो देउबाको आफ्नो एकल निर्णय हुन्छ, त्यहाँ के को छ यस्तो निर्णय गरेर अगाडि बढौँ भन्ने? तत्कालको फाइदा मात्रै हेर्ने, निर्णय गर्ने, तत्कालको फाइदा हेरेर निर्णय गर्नेहरू छन् त्यहाँ अहिले। भविष्यको काङ्ग्रेस, नयाँ पुस्तालाई कस्तो काङ्ग्रेस दिने होइन, एउटा राष्ट्रिय चाहिँ राष्ट्रिय स्तरको पार्टी दिने कि एउटा चाहिँ खुम्चिएको पार्टी दिने भन्ने कुराको छलफल चाहिँ हुँदैन। चुनावमा यसो गर्दा जितिन्छ भन्ने चाहिँ त्यहाँ छलफल हुन्छ। अहिले चुनावमा माओवादीसँग मिल्यो भने या अब के अरे एकीकृत समाजवादीसँग मिल्यो भने चुनावमा 2-4 सिट धेरै जितिन्छ। तर जहाँ छोडिन्छ 2-4-10-20 सिट, त्यो चाहिँ खतरनाक ठाउँ हुन्छ। त्यहाँ भोलि विप्लवले पनि स्पेस क्रिएट गर्छन्, काङ्ग्रेसका मान्छेहरू त्यहाँ पलायन गर्छन् होइन। पोलिटिक्समा उम्मेदवारी दिन पाएन भने इन्डियन नेसनल कङ्ग्रेसको त्यही भएको होइन र भनेको। भारतीय राष्ट्रिय काङ्ग्रेस आज कहीँ पनि छैन नि, न केन्द्रमा छ, न स्टेटमा छ होइन, न लोकल बडीमा छ। आज त्यत्रो चाहिँ 50 वर्ष शासन गरेको भारतीय राष्ट्रिय काङ्ग्रेस किन यसरी खुम्चिनु पर्यो भन्दा यस्तै बेकुफ नेताहरूले गर्ने निर्णयले गर्दा। अहिलेको चुनाव हेर्ने हो कि काङ्ग्रेस कस्तो पार्टी बन्छ भनेर भविष्य हेर्ने हो। भविष्य पनि हेर्नु पर्यो। आज एक ठाउँमा हारिएला अरे, 2 ठाउँमा हारिएला अरे, तर काङ्ग्रेसलाई खुम्च्याउने र एकदम चाहिँ प्रजा परिषद बनाउने बाटोमा त लिएर जानु भएन नि। कुरो चाहिँ मेरो चाहिँ त्यो मात्रै हो। त्यसतर्फ चाहिँ के छ भन्दाखेरि चाहिँ गगन शेखर कोइरालाहरूले चाहिँ अहिले मेहनत गरिरहेका छन् होइन। म त लोकल चुनावलाई जितार भन्दा माथिबाट पनि हेर्छु, हार्दा पनि केही बिग्रिँदैन। तर आफ्नो उम्मेदवार र आफ्नो भोटलाई चाहिँ त्यहाँ जोगाउन सक्नुपर्छ। एउटा कुरा उठाएको छ नि केपी ओलीले, जस्तै मतपत्रको हरियो रङको कुरा पनि विवाद आइरहेछ, त्यो बदल्नै पर्छ, एउटा आपत्तिजनक छ। सूर्य कहीँ हरियो हुन्छ भन्ने ओलीले निकालेको थियो, यो वास्तविकता हो? इतिहास हेर्दाखेरि होइन, त्यो मलाई थाहा छैन, त्यो चाहिँ प्राविधिक कुरा हो होइन। अब ओलीजीले भनेको कुरालाई निर्वाचन आयोगले रेस्पोन्स गर्दै पनि हुन्छ र ओलीजीले पनि के छ भने यस्ता चाहिँ डरसेरुवा कुरा गरेर चाहिँ चुनावमा भोलि हार्दाखेरि चाहिँ बनाउनु पर्ने चाहिँ कारण चाहिँ यस्ता कुरा लिएर होइन। उहाँको चाहिँ जुन चाहिँ अहिले इमेज छ नि त अहिले, आज पनि शेरबहादुरजीको भन्दा त चाहिँ ओलीजीको राजताप छ नि, बोलीमा होइन राजताप छ। त्यही राजताप लिएर चुनावमा भइहाल्नु नि। यो निर्वाचन आयोगले चाहिँ हरियो बनायो कि सेतो बनायो त्यो मलाई थाहा छैन। तर त्यस्तो कुरालाई लियो भने मान्छेले के बुझ्छन् भने ए ओली कमजोर भएर बाहना बनाउन थाले भन्छन्। तर केपी ओली चर्चामा चाहिँ आउनुहुन्छ, जस्तै योभन्दा अगाडि कोमल ओलीलाई संसद बनाउनु भयो, अहिले फेरि महानायिका करिश्मा मण्डल लानुभयो। यो उहाँले अवसर चाहिँ दिनुहुन्छ होइन मान्छेलाई? यस्तो छ, अब त्यो मान्छेको नि अकालै छ त्यहाँ। मान्छे अब धेरै मान्छेहरू चाहिँ फेस भ्यालु भएका मान्छेहरू छुटेर गएका छन्। अब फेरि यस्तो पनि छ अहिले नेपालको राजनीतिमा पनि अब पार्टी क्याडर्सभन्दा बाहिरबाट विभिन्न क्षेत्रबाट मान्छेहरू नआइकन पार्टी नेतालाई मात्रै हेरेर भोट दिनेवाला छैनन्। अब सिनेमाका, साहित्यका होइन, प्रोफेसरहरू होइन, कलाकारहरू सबै चाहिँ जुटेर नै पार्टी बन्ने हो। खालि चाहिँ के छ भन्दाखेरि चाहिँ जात जाति मात्रै मिलाएर त पार्टी बन्ने होइन। समाजका विभिन्न क्षेत्रका मानिसहरूलाई ल्याएर कलरफुल पार्टी बनाउन सक्यो भने त्यो राम्रै हो। करिश्मा मानन्दरले चाहिँ अब उहाँ कति % कम्युनिस्ट हो मलाई थाहा छैन, तर कम्युनिस्टै हुनु पर्दैन कि, कम्युनिस्ट हुनै सक्नुहुन्न उहाँ, कुनै हातमा सक्नुहुन्न, असम्भव। कम्युनिस्ट यहाँ कोही छँदै छैन, बेकारको त मुड्की उठाएर चाहिँ लाल सलाम भन्ने गरी चाहिँ किन जानु त्यहाँ भनेको नि। आफ्नै एउटा चाहिँ कलाकारिताको औरा छ, त्यसैलाई लिएर चाहिँ जाने हो होइन। एउटा डेमोक्रेटिक कल्चर र भ्यालु बोक्ने हो, त्यो त्यसै चाहिँ मुड्की उठाउनै पर्दैन। मुड्की उठाउनेहरूको कम्युनिस्टलाई देखेर त लाज पनि लाग्छ आजकल त मलाई। एउटा पनि कम्युनिस्टमा हुनुपर्ने गुण छैन। प्रचण्ड, माधव नेपाल होइन, के अरे चाहिँ खड्ग ओलीहरूमा, अनि करिश्मा मानन्दर चाहिँ किन मुड्की उठाएर चाहिँ कम्युनिस्ट हुनु पर्यो? सांसद बनाउने योजना होला नि कोमल ओलीको इक्जाम्पल दोहोऱ्याउने, यहाँ त त्यो देखिन्छ नि।
ठिक छ, सांसद त बन्नलाई चाहिँ यसै पनि महिलाहरूलाई थुप्रै महिलाहरूलाई पनि ल्याउनुपर्छ, सिधै क्षेत्रबाट पनि ल्याउनुपर्छ, कलाकार क्षेत्रबाट पनि ल्याउनुपर्छ, साहित्यिक क्षेत्रबाट पनि ल्याउनुपर्छ। त्यो नलाएर त खालि यो पार्टीको म यति वर्ष जेल बसेको हुँ, यति वर्ष चाहिँ म के अरे चाहिँ एक्जाइल बसेको हुँ, यति वर्ष मैले काम गरेको भन्ने चाहिँ नाराले चाहिँ यो देश त 30-35 वर्ष त डुब्यो नि। त्यसले गर्दा यसलाई चाहिँ के छ भने चाहिँ स्वागतै गर्नुपर्छ। त्यसो भएदेखि अबको अवस्था अन्तिममा भन्नुहोस् त, यो गठबन्धनको सरकारलाई रक्षा गर्ने हिसाबमा नै एमसिसी पास गरियो भन्ने कुरा प्रवचनले उठाए, देउवाले पनि यसलाई सफल भएको घोषणा जस्तो गर्नुभयो, खुसी हुनुभयो। अब यो देशको कूटनीतिका हिसाबमा चाहिँ कसरी बढ्छ, नेपाललाई कसरी हेरिएको छ अन्तिममा? अनि त्यो चाहिँ अब गम्भीर प्रश्न हो। यो मात्रै प्रश्नमा पनि एक घन्टा कुराकानी गर्न सकिन्थ्यो। नेपाल चाहिँ आज चाहिँ जियो पोलिटिक्समा र ग्लोबल चाहिँ कन्फ्लिक्टमा, पोलिटिक्सको द्वन्द्वमा चाहिँ नेपाल अहिले कहाँ स्ट्यान्ड गरिरहेको छ, कुन खतरनाक मोडमा छ, नेपाल कसरी जानु पर्थ्यो, चाइनासँगको सम्बन्ध यसको कस्तो हुनु पर्थ्यो र अहिले कस्तो छ, नेपाल दुई ठुला छिमेकीहरूको बिचमा फसिरहेको छ। एकातिर भारत छ जो क्षेत्रीय शक्तिबाट अन्तर्राष्ट्रिय शक्ति हुँदैछ, चीन सुपर पावर भइरहेछ, अर्कोतिर चाहिँ भारतको र अमेरिकाको बिचको एउटा धुरी बनिरहेको छ। अझै त्यस्तै पेसिफिक जोनमा पनि अर्को जापान, अस्ट्रेलिया, इन्डियाहरूको एउटा क्वाड भन्ने छ हैन। त यी सबै कुरामा चाहिँ नेपाल चाहिँ अहिले भनौँ न, अब त्यही युक्रेनलाई चाहिँ समर्थन गर्ने बित्तिकै रुस विरोधी नेपाल देखियो, एमसिसी पास गर्ने बित्तिकै चाहिँ फेरि पनि रुस र चाइना विरोधी देखियो, अमेरिका गयो। अब यसले कहीँ आफ्नो पोजिसनहरूलाई चाहिँ धेरै नै चाहिँ अब ठिकै छ डिक्लेयर गरेर हामी अमेरिका इन्डिया धुरीमा गयौँ भनेर भन्नको लागि चाहिँ त्यो साहस छ भने त्यो भन्दा पनि चाहिँ त्यो भन्ने देशहरू पनि छन् हैन। हामीलाई नाटोको मेम्बर दे भन्दाखेरि त युक्रेनसँग झगडा भएको हो। नेपालले पनि आफूलाई चाहिँ नाटोको मेम्बरसिप चाहिँ माग्न सक्छ। उसलाई लाग्यो भोलि चाइनाबाट चाहिँ नेपाल चाहिँ अब भोलि आक्रमणमा पर्छ भने सुरक्षा गर्न अमेरिका आउँछ हैन, या इन्डिया आउँछ, या इन्डियाले नेपाललाई सुरक्षा गर्छ केही न केही। तर त्यस्तो भूस्थितिमा चाहिँ, त्यस्तो भू राजनीतिमा नेपाल छ, सकिन्छ त्यसलाई बोक्नलाई। नाटोको मेम्बर भयो अरे भोलि सकिन्छ, सकिँदैन नि। त्यसकारणले नेपालको भू राजनीतिलाई धेरै गिजोल्नु भयो शेरबहादुरजीको पालामा यहाँ आएर। अब यसलाई चाहिँ फेरि चाहिँ नयाँ अर्डरमा राखेर यी सबै संसारका महाशक्ति र चाहिँ क्षेत्रीय शक्तिहरूसँग र युरोपियन शक्तिहरूसँग एउटा ब्यालेन्स बिहेभ चाहिँ गर्नको लागि चाहिँ मलाई लाग्छ एउटा राष्ट्रिय सम्मेलन, एउटा राष्ट्रिय सोच सबै पार्टीहरूको, त्यसमा विज्ञ विशेषज्ञहरूको चाहिँ राय लिएर नबनाउने हो भने हामी चाहिँ कहीँ न कहीँ चाहिँ बिस्तारै दलदलमा एउटा डार्क टनेलमा फस्दैछौँ। त्योभन्दा पहिले नै सतर्क चाहिँ हुनुपर्छ। हस्, समयको लागि धन्यवाद।